नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम ब्रह्मा मुरारी त्रिपुरांतकारी भानु शशि भूमिसुतो बुधश्च गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शांति करा भवन्तु। नवग्रह देवताभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल जेठ महिना 25 गते शनिबार, तदनुसार जुन 8 तारिक सन् 2019, नेपाल सम्बत 1139, तछलाथ्व सूर्य उत्तरायण ग्रीष्म ऋतु परिधाविनाम संवत्सर, ज्येष्ठ शुक्ल पक्षको आज पञ्चमी र षष्ठी तिथि, अश्लेषा नक्षत्र कर्कट राशिमा चन्द्रमा। आज जन्मिएका बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। आज चन्द्रमाको वास उत्तर दिशामा रहेको छ भने आजको दिन विशेष गरेर पश्चिम र उत्तर दिशा यात्राको लागि शुभ साहित जुरेको दिन रहेको छ। आज केही नयाँ कार्य शुभारम्भ गर्नुको लागि उपयुक्त शुभ समय रहेको छ। बिहान 7:30 बजेबाट 8:30 बजेसम्मको समय लाभ बेला शुभ बेला हो। अशुभ समय आजको दिनमा विशेष गरेर 9:00 बजेबाट 10:30 बजेसम्मको समय राहुकाल जो अशुभ समय रहनेछ। सिंह राशिलाई विशेष गरेर जेठ महिनामा कुनै काम गर्नु हुँदैन। घाट महिना हो जेठ महिना। अन्य राशिको लागि पनि आफ्नो महिनामा आफू जन्मिएको महिनामा भने महत्त्वपूर्ण कार्यहरू नगर्नु शास्त्रोक्त वचन रहेको छ। आज नयाँ कामको सिलसिलामा कुनै गर्ने तयारीमा हुनुहुन्छ भने तपाईँलाई राम्रो फल प्राप्तिको लागि शुभ मन्त्र छ ओम सम शनैश्चराय नमः। र तपाईँको लागि आजको लागि शुभ सबैको लागि शुभ रङ हो आजको लागि निलो। त्यस्तै आजको लागि कुनै कार्य गर्दाखेरि खाने वस्तु हो द्रव्य रहेको छ आजको लागि मास खाएर अथवा अदुवा खाएर तपाईँले कार्य गर्नुहोस्। तपाईँको कार्य सिद्धि हुन्छ र कार्य सिद्धिको लागि अझै तपाईँको लागि एउटा मन्त्र रहन गएको छ, माधु सकल काम साधु। भगवान्लाई स्मरण गर्नुहोस्, तीनपटक कार्य गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। आजको दिन दिव्य दिन रहन गएको छ। आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि समय यहाँको लागि ग्रह गोचरहरू राम्रा चलिरहेका छन्, भाग्यले पूर्ण साथ दिँदै जाला। दैनिक कारोबारहरू आज फस्टाएर जाने देखिरहेको छ। आँटे ताकेका कामहरू पुरा हुँदै जाने, भाग्योदयपूर्ण दिन भएको रहनाले यहाँको आजको दिनमा यहाँले सोचे आँटेका कामहरू पुरा हुनेछन्। तर बोल्दा र यात्रा गर्दा पनि सावधानी अपनाउनु पर्ने समय चलिरहेको छ। सावधान भएर काम गर्नुहोस् र अन्य कामहरू राम्रै हुनेछन्। तपाईँको शुभ मन्त्र रहन गएको छ आजको लागि ओम सम शनैश्चराय नमः। शुभ देवता रहन गएका छन् तपाईँको आज भगवान शिवजी। वृष राशि ग्रह स्थिति यहाँको लागि पनि अनुकूल समय चलिरहेकै छ। आज आफ्नो कार्यक्षेत्रमा निकै व्यस्त हुने योग देखिएको छ। नयाँ नयाँ लाभको उपलब्धि पनि हासिल होला। मनमा आज राम्रा राम्रा विचारहरू उब्जिएर आउनु। आज कतैबाट केही उपहार पनि प्राप्त होला। दैनिक कारोबारहरू आज सजिलै पार लाग्ने देखिरहेको छ भने भाग्यले साथ दिँदै जाला। समग्र कार्यहरू बन्ने अवसर आज यहाँलाई ग्रहले जुटाएको, आत्मबल बढेर होला। शैक्षिक क्षेत्र राम्रो रहनेछ। तपाईँको आजको लागि शुभ रङ रहन गएको छ। छिर्के मिर्की भनी आजको दिन तपाईँका देवता रहन गएका छन् भगवान विष्णु। मिथुन राशि समय यहाँको ग्रह गोचर यहाँलाई राम्रै साथ दिइरहेको छ। आजको दिनमा यहाँले सोचे भन्दा पनि राम्रो सफलता हात पार्नुहुनेछ। आज कतै कतै पारिवारिक जीवनमा आनन्द प्राप्ति हुने खालको समय रहेको छ। कतै कतै मनोरञ्जनपूर्ण यात्रा पनि हुनसक्छ अथवा घर परिवारमा पनि केही राम्रा कार्य योजनाहरू बन्ने राम्रो शुभ दिन मानिएको छ। र आज हरेक क्षेत्रमा आफ्नो प्रभाव जमेर आउला। गर्दै आएको
काम फस्टाएर जाने देखिरहेको छ। रोकिएका कामहरू पनि पुर्याउने छन् भन्दै याला समग्र दिन लाभदायी साबित हुने देखिरहेको छ। तपाईँको लागि आज शुभ रङ रहेको छ सेतो भने तपाईँका शुभ देवता रहन गएका छन् सूर्य। कर्कट राशि, समयले यहाँको लागि आजको ग्रह गोचरले राम्रो साथ दिइरहेको छ। आजको दिन तपाईँको लग्नमा चन्द्रमा बसेको छ, जसकारणले गर्दाखेरि तपाईँलाई आज खुसियाली नै खुसियाली पूर्ण धन रहनेछ। आद्य चन्द्र श्रियम कुर्यात्, आज ऐश्वर्य प्राप्ति होला, धन लाभ होला, मान लाभ होला। सोची आँटेका सबै कामहरू बन्दै जानेछन्। नधक्कासँग काम गर्नुहोस्, तपाईँको आजको दिन अवश्य मङ्गलमय व्यतीत हुने देखिएको छ भने आज तपाईँलाई राम्रो फल प्राप्तिको लागि शुभ रङ रहेको छ। अब तपाईँको खैरो भने शुभ देवता रहन गएका छन् आजको दिन तपाईँको लागि सूर्यनारायण। सिंह राशि, ग्रह स्थितिहरू यहाँको लागि सावधानी भएर काम गर्नुपर्ने देखिएको छ। आजको दिनमा राम्रै राम्रो काम गर्छु भन्दा भन्दै पनि झिना मसिना काममा अल्झिएर महत्त्वपूर्ण समय खेर जान सक्छ। कसै कसैलाई सामान्य चोटपटकको भए, कसैलाई वाद विवादको भए, विभिन्न अल्झनले तपाईँको मन चञ्चल बनाउन सक्ने खालको समय छ। राम्रै गर्छु भन्दा भन्दै पनि भने यस्तो नहुन पनि सक्छ, सावधानी अपनाउनुहोस्। आजको दिन राम्रो बनाउनुको निमित्त ओम सम शनिश्चराय नमः मन्त्र चिन्तन गर्नुहोस्। तपाईँको लागि आज शुभ रङ रहेको छ निलो भने तपाईँका शुभ देवता रहन गएका छन् भैरव। कन्या राशि, आजको ग्रह गोचर यहाँको लागि दिव्य ग्रहहरू चलिरहेका छन्। हरेक क्षेत्रमा उत्साह उमङ्ग जागेर आउला। शैक्षिक क्षेत्रमा आजको दिन निकै राम्रो प्रगति होला। आजको दिन सोचे आँटेका कामहरू अधुरा कार्यहरू पुर्याउँदै जानेछन्। दैनिक कारोबारहरू राम्रो रहने, परिश्रमले आज आफ्नो लक्ष्य प्राप्ति गराउने खालको शुभ समय रहेको छ। र आजको दिन तपाईँको लागि शुभ रङ रहन गएको छ सेतो भने तपाईँका शुभ देवता रहेका छन् चन्द्रमा। शुभ मन्त्र तपाईँको रहेको छ ओम सम शनिश्चराय नमः। तुला राशि, समय यहाँको लागि ग्रह गोचर अनुकूल चलिरहेको छ। परिस्थितिले राम्रो साथ दिएको हुनाले आजको दिनमा राम्रो फड्को मार्न सक्ने ग्रह स्थितिले देखाइरहेको छ। अधुरा कामहरू पनि पुरा हुँदै जाला, नयाँ नयाँ काम गर्ने अवसर पनि जुट्ला। दैनिक कारोबारहरू पनि फस्टाएर जानेछन् भने समग्र दिन यहाँको लागि लाभदायी र मङ्गलमय रहने देखिएको छ। यहाँको लागि आज शुभ रङ रहन गएको छ खैरो भने शुभ देवता रहन गएका छन् आजको दिनमा भगवती दुर्गा। वृश्चिक राशि, समय यहाँको लागि ग्रह गोचर राम्रो देखिएको छ। आजको दिनमा काम गर्दा हल्का विचार चाहिँ पुर्याउनु होला, तर तपाईँको काम धेरै बन्ने देखिएको छ। आज 75% तपाईँका कामहरू बन्दै जाने देखिरहेको छ। मान सम्मानको शुभ योग देखिएको छ र चारैतिरबाट आजको दिन खुसियाली पूर्ण रहला। यहाँको मुखाकृतिमा आज मुस्कान देखिएको छ भने भाग्यले साथ दिनेछ। लक्ष्मी माताको कृपा वर्षिने शुभ दिन रहन गएको छ आजको दिनमा यहाँको लागि शुभ रङ रहन गएको छ। आज सेतो भने तपाईँका शुभ देवता रहन गएका छन् गणेश। धनु राशि, समयले आजको दिन यहाँको लागि निकै दौडधुप र कसरत पनि बनाउन सक्ने खालको देखिएको छ। आफूले निकै मेहनत गर्दा पनि भने यस्तो उपलब्धि नहुँदाखेरि मनमा बेचैनी छाउने खालको समय देखिरहेको छ। कसै कसैले यहाँलाई घात पनि गर्ने बेर नलाग्ने समय चलिरहेको छ। समयले अलिकति त्यति साथ नदिएको हुनाले सवारी साधनको उपयोग गर्दा लेनदेनमा ख्याल गर्नुहोला। धैर्यता अपनाउनु यहाँको लागि उत्तम हुने ग्रहले देखाएको छ। तपाईँको आजको लागि शुभ रङ रहन गएको छ निलो भने तपाईँको शुभ देवता रहन गएका छन् विष्णु। तपाईँको लागि शुभ मन्त्र रहन गएको छ ओम सम शनिश्चराय नमः। मकर राशि, समय अत्यन्त राम्रो गुजिरहेको छ। आज मनोबलका साथमा कार्यक्षेत्रमा पूर्ण सफलता प्राप्त होला। दैनिक कारोबारहरू फस्टाएर जानेछन् भने नयाँ नयाँ काम गर्ने अवसर पनि जुटेर आउनेछ। वैदेशिक क्षेत्रका कार्यहरू पनि आज बेलामी सम्पन्न हुने योग बनिरहेको छ। कसै कसैलाई भने आजको दिन केही ढिलो होला, तर राम्रो योगमा ग्रह सञ्चार भएको छ। शुभ दिन यहाँको व्यतीत हुने ग्रहले देखाएको छ। तपाईँको आजको लागि शुभ रङ रहेको छ निलो भने तपाईँका शुभ देवता रहन गएका छन् भगवान शिवजी। कुम्भ राशि, समय ग्रह गोचर दिव्य रहन गएको छ। आजको दिन आफूले चिताएका कामहरू पुर्याउँदै जानेछन्। राम्रा राम्रा अवसरले साथ दिँदै जाला। दैनिक आवश्यकताहरू पुर्याउँदै जानेछन्।
र भाग्योदय पूर्ण दिन यहाँको रहन गएको छ। समग्रमा यहाँको दिनमा आज केही न केही नयाँ उपलब्धि प्रगति हुने ग्रह गोचरले देखाएको छ। यहाँको लागि शुभ रङ रहेको छ कालो, भने तपाईँका शुभ देवता रहन गएका छन् विष्णु। मीन राशि ग्रह स्थिति, यहाँको लागि दिव्य ग्रहहरू चलिरहेका छन्। आजको दिनमा नयाँ नयाँ कामहरू बन्दै जाने देखिरहेको छ। परिस्थितिले साथ दिएको हुनाले आजको दिनमा जस्तासुकै काम पनि सजिलै पार लाग्दै जाला। फटाफट काम गर्ने अवसर ग्रहले जुटाइरहेको छ। भाग्योदयपूर्ण दिन भएको हुनाले यहाँले सोचे हारेका कामहरू सबै पार लाग्ने, सबै सफल हुने दिन रहन गएको छ। समग्र कार्यहरू बन्दै बन्दै जाने ग्रहले देखाएको छ। तपाईँको आजको लागि शुभ रङ रहेको छ पहेँलो, भने तपाईँका शुभ देवता रहन गएका छन् चन्द्रमा। हवस् त, यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्, मङ्गलमय रहोस्। आजको लागि विशेष ज्योतिष सम्बन्धी विभिन्न ज्योतिषमा टिप्सहरूमा जानकारीमूलक लिएर आएको छु। आजको लागि जेठ महिनामा के गर्दा अति राम्रो, शास्त्रले बताएको छ, ज्येष्ठे मासि सिते पक्षे दशम्या बुधस्तयो भीतिपाते गरानन्दे कन्या चन्द्र पृषे रव हो। अहिले हामी यी दशहरातिर हामी आइरहेका छौँ। आउने दशमीको दिनलाई दशहरा, गङ्गा दशहरा भनिन्छ। विशेष गरेर यो गङ्गा दशहरामा के गर्ने त भन्ने प्रसङ्गमा शास्त्रले उल्लेख गरिएको छ। यो दिनमा विशेष गरेर पवित्र नदीमा स्नान गर्नु र दान गर्नुपर्दछ, जो गर्नाले जीवनमा गरिएका पापहरू नाश हुन्छन्। याम किञ्चित सरितम प्राप्य दद्या दर्भै तिलोदकै। आगामी दशमीको दिनमा, आज हामी पञ्चमी र षष्ठी तिथिमा रहेका छौँ, दशमी तिथिको दिनको विशेष यहाँ वर्णन रहेको छ। 29 गते पर्न गएको छ बुधबारको दिनमा। यसमा विशेष गरेर गङ्गाजीलाई विशेष अवतरण भएको दिन भएको हुनाले गङ्गा दशहरा भनिन्छ। त्यो दिनमा कुश राख्ने र कुशमा तिल पनि राख्ने, त्यसपछि त्यो नदीमा गएर, बगेको नदीमा गएर स्नान गर्नु भनिएको छ। मुच्यते दशमी पापै, जीवनमा अनेक प्रकारका पाप हुन्छन्, 10 प्रकारमा गरिएका पापहरू, यो शरीरले, पञ्च ज्ञानेन्द्रियले, पञ्च कर्मेन्द्रियले गरेका पापहरू सबै नाश हुन्छन्। मन बुद्धि चित्त अहङ्कार आदिले गरिएका पाप, अथवा शरीरले गरिएका पापहरू, आँखाले गरेको पाप, हातले गरेको पाप, मुखले गरेको पाप, खुट्टाले, विभिन्न अङ्गले गरेका पापहरू, 10 प्रकारका पाप, यिनी 10 प्रकारका पाप, मनले गरिएका यी सबै पापहरूलाई नाश गर्ने हुनाले गङ्गा दशहरा। र यो दिनमा विशेष गरेर कुश र तिल मिलाएर स्नान गर्नुपर्दछ। स्नान गरियो भनेदेखि सम्पूर्ण पापहरू नाश हुने, त्यस हुनाले यो दिनलाई परम पवित्र दिनको दिन मानिन्छ। र तिल दान गरियो भने, पूर्णिमाको दिनमा तिल दान गर्नुभयो भने तपाईँको अश्वमेध यज्ञ गरेको फल प्राप्ति। यो कलिकालमा एउटै कुरा महत्त्वपूर्ण रहेको छ, कलिमा गरेका काम चाहिँ दान र मन्त्र जपको विशेष फल बताइएको छ। कलौ दानात् विशिष्यते हे, ठुला ठुला तपस्या त गर्न सकिन्न, तर आफूसँग भएको अलिकति दान गरेर मन शुद्धि, धन शुद्धि, घर शुद्धि त गर्न सकिन्छ। दान गर्नुहोस्, तिल दान गरिदिनुहोस् आगामी पूर्णिमाको दिनमा, जो गर्नाले के हुन्छ त भन्दाखेरि अश्वमेध यज्ञ गरेको फल प्राप्ति हुने। यो दिव्य दिन रहेको छ दशमी, गङ्गा दशमी, गङ्गा दशहरा भनिएको छ। यो दिनलाई परम पवित्र दिनको रूपमा शास्त्रमा उल्लेख गरिएको हुनाले यो विधिहरू गर्नु यहाँको लागि जीवन पवित्र दिव्य हुने शास्त्रमा उल्लेख गरिएको छ। हवस् त, यिनै जानकारीका साथ साथमा यहाँको आजको दिन मङ्गलमय रहोस्। जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। मेष राशिलाई आइतबार घातपार हुन्छ, आइतबार विशेष नयाँ काम नगर्नु उत्तम हुन्छ। हवस् त, अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन रहेको छ 98-450-82-183, 9845-082183। हवस् त, यहाँको दिन शुभ मङ्गलमय रहोस्। ओम लक्ष्मी बास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा।
वाणीभित्र सरस्वती बसिरहन् काली रहन् साथमा, चिन्ता पीर अभाव लिएर दुःखले कहिले नपाउँछु न, आउन् विष्णु विरञ्जी शङ्करहरू आशिष वर्षाउन।